हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु जसमा तपाईले यहाँनिर देखिरहनु भएको छ। मैले चारटा 2 वे स्विच लिएको छु फ्रेन्ड्स। एउटा पेन्डेन्ट होल्डर छ अनि एउटा 60 वाटको बल्ब छ अनि यहाँ कतिवटा ह्यान्ड टुल्सहरु छ फ्रेन्ड्स है। अनि यहाँ कतिवटा टुक्रा वायरहरु पनि लिएको छु फ्रेन्ड्स है। र योमा तपाईहरुलाई के कनेक्सन गरेर देखाउँछु भन्दाखेरि चाहिँ फ्रेन्ड्स यो पनि एउटा स्टेयर केस वायरिङ नै हो फ्रेन्ड्स है। तर तपाईहरुलाई मैले पहिला जुन चाहिँ स्टेयर केस वायरिङ देखाएको छु त्यो मैले दुईटा 2 वे लगाएर देखाएको छु फ्रेन्ड्स। यसरी दुईटा 2 वे लगाएर देखाएको छु र एउटा चाहिँ बीचमा होल्डर लगाएर देखाएको छु या बल्ब लगाएर देखाएको छु फ्रेन्ड्स है। र योमा चाहिँ प्राय जस्तो हामीले श्रेणीतिर देख्छ यो वायरिङ है। अनि हामीले बेडरुमतिर पनि पाउँछ फ्रेन्ड्स है। एउटा बेडरुमको छेउमा हुन्छ, एउटा दैलोको छेउमा हुन्छ, त्यसरी कन्ट्रोल गर्छ है। तर आज चाहिँ म तपाईहरुलाई के देखाउने भन्दाखेरि चाहिँ आज चाहिँ इन्टरमिडिएट स्विच पनि कनेक्ट गर्छ। इन्टरमिडिएट भनेको तपाईले तीनटा जग्गाबाट पनि यो ल्याम्पलाई अपरेट गर्न सक्नुहुनेछ फ्रेन्ड्स है। र त्यसको लागि चाहिँ हामीले चारटा स्विच चाहिँ चलाउनु पर्छ फ्रेन्ड्स। किन चारटा चलाउनु पर्छ भन्दाखेरि इन्टरमिडिएटमा चाहिँ तपाईको अब जस्तै इन्डियामा त त्यति साह्रो चल्दैन आजकल इन्टरमिडिएट स्विच है। र यो चाहिँ अब बाहिरबाट मात्रै आउँछ, जस्तै अब क्यानाडाहरुबाट आउँथ्यो पहिला है। र आजकल चाहिँ प्राय आउँदैन, इन्डियामा मुस्किलले पाउँछ यसलाई है। इन्टरमिडिएट स्विच चाहिँ तपाईहरुको एउटै स्विचको काम गर्छ। यसमा 6 वटा टर्मिनल हुन्छ इन्टरमिडिएट स्विचमा, कोहीमा 4टा टर्मिनल मात्रै हुन्छ फ्रेन्ड्स। र हामीले चाहिँ अब एउटै तीनटै जग्गाबाट एउटै बल्बलाई अपरेट गर्नु भने चाहिँ र त्यस्तोहरु जग्गातिर हामीले इन्टरमिडिएट स्विच हाल्नु पर्ने हुन्छ। इन्टरमिडिएट हाम्रोमा आउँदैन है फ्रेन्ड्स। र त्यसको लागि चाहिँ हामीले यस्तो 2 वे स्विच दुईटा यो 2 वे स्विचलाई हामीले एउटै बनाउँछौं हो। र एउटै काम गर्छ, यसले चाहिँ एउटै काम गर्नुपर्छ। दुईटै एकैचोटी अन गर्नु पर्यो, दुईटै एकैचोटी अफ गर्नु पर्यो। यसले नै इन्टरमिडिएट स्विचको काम गर्छ फ्रेन्ड्स है। र यसको कनेक्सन पनि गरेर देखाउँछु फ्रेन्ड्स है। र कति जनाले भन्छ कि फ्रेन्ड्स एउटै बल्बलाई हैन तीनटा जग्गाबाट चाहिँ यो तीनटै 2 वे स्विचले चाहिँ कन्ट्रोल हुँदैन भनेर भन्छ फ्रेन्ड्स है। त्यसको लागि हामीले बीचमा इन्टरमिडिएट बनाउनै पर्छ भनेर भन्छ है। तर त्यो चाहिँ म तपाईहरुलाई आज प्र्याक्टिकली गरेर देखाउँछु। यो पनि हुन्छ, यो तीनटा 2 वेले पनि एउटा बल्ब बल्छ फ्रेन्ड्स है। र कसरी बल्छ म तपाईहरुलाई अगाडि गरेर देखाउने छु फ्रेन्ड्स है। र त्यसको लागि चाहिँ के हुन्छ, यो इन्टरमिडिएट स्विच अझै एउटा यो स्विच किनिरहनु परेन हैन। वायर पनि तपाईहरुको बाँच्छ, यो स्विच पनि किन्नु पर्दैन, यो पनि बाँच्छ हैन। अलिकति कन्भिनियन्ट हुन्छ फ्रेन्ड्स है। र काममा पनि राम्रो हुन्छ हैन फ्रेन्ड्स। अब नत्र यो दुईटा राख्दाखेरि त अब त्यति राम्रो देख्दैन नि फ्रेन्ड्स हैन। त्यति राम्रो देख्दैन, यो एकैचोटी अब बाल्नु पर्यो, एकैचोटी अफ गर्नु त अब हैन एउटै भएको भए चाहिँ राम्रो हुन्थ्यो हैन। र त्यसको लागि चाहिँ हामीले यो तीनटैबाट अपरेट गर्नु पनि एकदमै सजिलो पर्नेछ फ्रेन्ड्स है। र तपाईहरुलाई अब यसको कनेक्सन गरेर देखाउँछु फ्रेन्ड्स। पहिला चाहिँ म तपाईहरुलाई तीनटा गरेर देखाउँछु फ्रेन्ड्स र त्यहाँबाट तपाईहरुलाई इन्टरमिडिएट गरेर देखाउँछु। र यसको कनेक्सन चाहिँ म तपाईहरुलाई अहिले भनिदिन्छु, किनभने फ्रेन्ड्स अब एकदमै भिडियो लामो हुनेछ फ्रेन्ड्स। किनभने इन्टरमिडिएट पनि तपाईहरुलाई यही भिडियोमा देखाउनु पर्नेछ है। र जस्तै हेर्नुस् फ्रेन्ड्स, फर्स्टको यो दुईटा टर्मिनल जुन चाहिँ छ, यो फर्स्टको दुईटा टर्मिनल लास्टको दुईटा टर्मिनल सर्ट गरिदिनुस् पहिला हो। म तपाईहरुलाई गर्दै देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुस् फ्रेन्ड्स, माथिल्लो टर्मिनल मुनिलो टर्मिनल। अब जस्तै यो मुनिलो टर्मिनल छ, यो मुनिलो टर्मिनलबाट पनि तपाईले यो मुनिलो टर्मिनल पनि यो माथिको टर्मिनललाई दिनुस् र यो बीचको टर्मिनलबाट तपाईले यहाँ लगाइदिनुस् फ्रेन्ड्स। तपाईलाई हालिकन देखाउँछु फ्रेन्ड्स फेरि। र फ्रेन्ड्स यहाँ हेर्नुस् कनेक्सन, माथिल्लो टर्मिनल मुनिलो टर्मिनल भयो हैन। अब फेरि यो मुनिको टर्मिनल फेरि एउटा तारलाई लुप गरेर माथि लगेछु। यो बीचकोबाट तपाईले फेरि देख्नु हुँदैछ, यो बीचकोबाट फेरि यो लास्टमा आएको छ फ्रेन्ड्स। यहाँ हेर्नुस् है, कनेक्सन बुझ्नु भयो होला हैन। अब यो बीचको टर्मिनल बच्यो, यो बीचको टर्मिनलमा यो होल्डरको रेड कलरको वायर आउँछ यहाँनिर। अनि यहाँनिर जुन चाहिँ बचेको छ यहाँ मेन इनपुट फेस आउँछ फ्रेन्ड्स। अनि यो डाइरेक्ट न्युट्रल जान्छ फ्रेन्ड्स है। र तपाईहरुलाई म कनेक्सन जोडेर देखाउँछु फ्रेन्ड्स फेरि। र यहाँ हेर्नुस् फ्रेन्ड्स, यो मेन येलो कलरको जुन चाहिँ वायर छ योमा म फेस इनपुट गरे, यो माथिल्लो मुनिलो यो बीचबाट यहाँ जान्छ फ्रेन्ड्स। र यहीँबाट लुपिङ गरेर यहाँ गयो, बीचको टर्मिनलबाट होल्डरलाई गयो, डाइरेक्ट न्युट्रल दिन्छु म फ्रेन्ड्स। अब तपाईहरुलाई जोडिकन देखाउने छु फ्रेन्ड्स। अनि यो डाइरेक्ट मेरो न्युट्रल यसरी मैले यहाँनिर जोडिदिएको छु फ्रेन्ड्स है। यसरी तपाईले राम्रोसँगले जोडिदिनुस् है। यहाँ तपाईहरुलाई देखाउनु लागि मात्रै गरेको, तर तपाईले मजाले प्लायरहरु लगाएर है टेप गरेर गरिदिनुस् है। कनेक्सन यति हो फ्रेन्ड्स, बुझ्नुभयो। यो डाइरेक्ट न्युट्रल, यो फेस इनपुट, यहाँबाट बल्बलाई गयो है।
र अब म तपाईलाई यो बल्ब हालेर टेस्ट गराइकिन देखाउने छु फ्रेन्ड्स र सबै भयो फ्रेन्ड्स मेरो यहाँनिर कनेक्सन सबै जोडेको छु है अब तपाईलाई टेस्ट गरेर देखाउँछु फ्रेन्ड्स यसरी एउटा बल्छ निप्छ बल्छ है यसले पनि कन्ट्रोल गर्यो यसले पनि कन्ट्रोल यसले पनि कन्ट्रोल तीनटै जग्गाबाट यसरी कन्ट्रोल गर्नु सक्छ फ्रेन्ड्स एउटै बल्बलाई र प्राय सबैले भन्छ कि फ्रेन्ड्स यसरी तीनटै टु वेले हामीले कन्ट्रोल गर्नु सक्दैन भन्छ ल तपाईलाई मैले लाइभ प्रुफ गरेर देखाएको छु फ्रेन्ड्स यसरी पनि हुन सक्छ है र यो 100% हुन्छ फ्रेन्ड्स है तपाईले यसरी गर्न सक्नुहुनेछ कुनै पनि हाउसको वायरिङ तिर इन्डस्ट्री वायरिङ तिर जहाँ पनि तपाईले गर्नुहुन्छ त्यसरी तपाईले गर्न सक्नुहुनेछ फ्रेन्ड्स र इन्टरमिडिएट चाहिँ कस्तो प्रकारले हुन्छ इन्टरमिडिएट पनि म तपाईलाई अब गरेर देखाउने छु फ्रेन्ड्स है र यसको चाहिँ कनेक्सन यति नै थियो फ्रेन्ड्स है र अब तपाईलाई इन्टरमिडिएट पनि जोडेर देखाउँछु यही भिडियोमा फ्रेन्ड्स हेर्दै गर्नुस् तपाईले मेरो भिडियो र फ्रेन्ड्स इन्टरमिडिएटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईलाई म यहाँ बताइदिन्छु फ्रेन्ड्स इन्टरमिडिएटमा चाहिँ यो दुईटा स्विचलाई यहाँ लिनु पर्यो फ्रेन्ड्स है र यो जुन चाहिँ तपाईले देख्नुहुँदैछ यो माथिको टर्मिनल र मुनिको टर्मिनललाई क्रस सर्ट गर्नुस् यो माथिकोलाई क्रस सर्ट गर्नुस् र यो दुईटा बीचको जुन चाहिँ बाँच्छ फ्रेन्ड्स यो दुईटा बाँचेकोलाई चाहिँ तपाईले यहाँबाट यो जुन चाहिँ वायर आउँछ बीचमा यहाँबाट आको यहाँनिर दिनुस् फ्रेन्ड्स हो म तपाईलाई गरेर देखाउँछु फ्रेन्ड्स अब र फ्रेन्ड्स यो चारटा स्विच तपाईले देखिरहनु भएको छ है अब तपाईलाई म कनेक्सन गरेर देखाउँछु पहिला तपाईले दुईटाको हेर्नुस् यो दुईटालाई क्रस र क्रस गरेर म तपाईलाई पहिला जोडेर देखाउँछु फ्रेन्ड्स र देख्नुभयो फ्रेन्ड्स मैले क्रस गरिदिएको छु एउटा यहाँ र यहाँ र यहाँ हो अब तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ यहाँबाट जुन चाहिँ छ फ्रेन्ड्स यसको माथिल्लोबाट यहाँ माथि ल्याउनुस् यसको मुनिल्लोबाट यहाँ ल्याइदिनुस् फ्रेन्ड्स है तपाईलाई हालिकिन देखाउँछु फ्रेन्ड्स र यहाँ हेर्नुस् फ्रेन्ड्स मैले कनेक्सन गरिदिएको छु भिडियो लामो हुन्छ होला भनेर तपाईलाई अलिकति कनेक्सन डल्लै गरिरहेको यहाँ टाइट गरिरहेको चाहिँ मैले देखाएको छुइनँ फ्रेन्ड्स है जस्तै हेर्नुस् यो बीचको क्रस गर्नुभयो हैन अनि यहाँको जुन चाहिँ माथिको माथि हाल्दिनुस् र यसकै मुनिबाट फेरि माथि नै हाल्दिनुस् यति गरेको छु फ्रेन्ड्स केही छैन यहाँबाट है अब चाहिँ तपाईको यो बीचको बाँच्यो यसको पनि बीचको बाँच्यो बीचको त मेन फेस इनपुट हुन्छ फ्रेन्ड्स र यहाँबाट फेरि यहाँबाट तपाईले यहाँ दिनुस् यहाँ बीचकोबाट फेरि यहाँ दिनुस् यो बीचकोलाई चाहिँ खाली राख्दिनुस् जसमा तपाईको बल्बको यो फेस आउँछ फ्रेन्ड्स है यो मेन फेस आउँछ यो बल्बको फेस आउँछ फ्रेन्ड्स यो दुईटालाई चाहिँ यहाँबाट दिनुस् फेरि एउटा वायर लिनुस् फ्रेन्ड्स त्यस्तै प्रकारले हो जस्तै यहाँनिर छ मेरो यो वायर है यो वायरलाई नै हालेर तपाईलाई देखाउने छु फ्रेन्ड्स है र फ्रेन्ड्स यहाँ हेर्नुस् मैले यहाँ बीचबाट यहाँ दिएको छु अब यसकै बीचबाट फेरि यहाँ दिनुपर्छ फ्रेन्ड्स है भिडियो एकदमै लामो हुन्छ भनेर मात्रै फ्रेन्ड्स मैले तपाईलाई यो टाइट गरिरहेको नदेखाएको फ्रेन्ड्स है र तपाईलाई यही भिडियोमा दुईटै कभर गरेको छु इन्टरमिडिएट पनि र तीनटा टु वेले पनि त्यसै कारणले गर्दाखेरि भिडियो एकदमै लामो हुन्छ भनेर फ्रेन्ड्स जति सक्दो छोटो नै गरेको तपाईहरुको लागि फ्रेन्ड्स यो भयो फ्रेन्ड्स बुझ्नु भयो होला तपाईले यहाँसम्म कनेक्सन हैन यो दुईटा जुन चाहिँ तपाईले दिनुहुँदैछ यो माथिकोबाट माथि र तलको माथि दिनुस् किनभने यो एकअर्कासँग सर्ट गरेको छ फ्रेन्ड्स यसको बीचको चाहिँ लगेर यो दुईटाको माथि तल यो बीचको रह्यो फ्रेन्ड्स यो बीचकोमा तपाईले यसरी यो होल्डरको वायर एउटा हालिदिनुस् है अनि यसलाई तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स हो यो चाहिँ मैले तपाईलाई इन्टरमिडिएट स्विच बनाएर देखाएको फ्रेन्ड्स यो भयो फ्रेन्ड्स है अब सबै कनेक्सन भयो फ्रेन्ड्स यहाँनिर म फेस इनपुट दिन्छु अनि न्युट्रल मेरो यो होल्डरबाट डाइरेक्ट आउँछ न्युट्रली मेरो है र यसलाई मेन फेस इनपुट हालिदिन्छु है त्यहाँबाट तपाईहरुलाई कनेक्सन गरेर देखाउँछु फ्रेन्ड्स र यसलाई चाहिँ राम्रोसँगले टाइट गरिदिनुस् जहिले पनि स्विच बोर्डको टर्मिनलहरु टाइट गर्दा तपाईले एकदमै राम्रोसँगले टाइट गर्न दिनुस् फ्रेन्ड्स
लुजिङ भयो भने तपाईँको त्यहाँबाट स्पार्किङ हुन्छ फ्रेन्ड्स है तपाईँले देख्नुहुँदै होला यहाँसम्म है अब म तपाईँलाई सप्लाई हालिकन देखाउँछु फ्रेन्ड्स है इन्टरमिडिएटले चाहिँ कसरी काम गर्छ भनेर फ्रेन्ड्स र यहाँ हेर्नुहोस् अब यो इन्टरमिडिएट चाहिँ दुईटै होला फ्रेन्ड्स एकैचोटि काम गर्छ यो लास्टको हो यो ग्राउन्ड फ्लोरमा न है र यो दुईटालाई एकैचोटि गर्नु पर्यो यो फर्स्टको बुझ्नुभयो फर्स्टबाट आउनु भयो हैन सेकेन्डबाट निभाउनु भयो फेरि थर्डबाट बाल्नु भयो जे गर्दा पनि हुन्छ तपाईले जे गर्दा पनि हुन्छ तर यो चाहिँ एउटै काउन्ट हुन्छ यो मेरो इन्टरमिडिएट हो यो दुईटा चाहिँ टच भएर बसेको हुन्छ फ्रेन्ड्स त्यति बेला ल तपाईको खास इन्टरमिडिएट स्विच किन्नु चाहिँ एउटा मात्रै हुन्छ डीपी स्विच जस्तो एउटै आउँछ ठुलोबडे तर हामीले अब त्यो इन्टरमिडिएट स्विचहरु त अहिले आउँदैन फ्रेन्ड्स है र त्यो एकदमै रेयरली आउँछ इन्डियामा हैन त्यो ज्यादा जस्तो अब बाहिर मात्रै चल्छ है त्यो जस्तै तपाईको क्यानाडाबाट बनेर आउँछ त्यो फ्रेन्ड्स है तर हामीले घरमा बनाउनु परिहाल्यो भने कुनै पनि घरको वायरिङमा एउटा बल्बलाई तीनटा जग्गाबाट कन्ट्रोल गर्नु परिहाल्यो भने चाहिँ हामीले यस्तो प्रकारले पनि गर्न सक्छ फ्रेन्ड्स दुईटा टुवेलाई इन्टरमिडिएट बनाएर पनि हामीले चलाउन सक्छ फ्रेन्ड्स यसरी हुन्छ र तपाईलाई यो भन्दा जुन चाहिँ अगाडिको भिडियोमा देखाएको थिए त्यो तीनटा टुवेलाई लगाएर पनि तपाईले बल्बलाई जलाउन सक्नुहुनेछ फ्रेन्ड्स है अब यो देख्दा त हामीले चारटा स्विच देख्छ है र अब यही चारटा टुवेले पनि एउटा ल्याम्पलाई बलाउन सक्छ फ्रेन्ड्स है यो चाहिँ म तपाईलाई अर्को भिडियोमा बनाएर देखाउने छु फ्रेन्ड्स है यो चारटा टुवेले पनि एउटा बल्बलाई चारटा जग्गाबाट पनि बनाएर देखाउन सक्नेछ फ्रेन्ड्स है र यति नै थियो फ्रेन्ड्स आजको यो भिडियोमा र आशा गर्दछु कि तपाईलाई यो मेरो भिडियो मन पर्यो होला भनेर मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुस् फ्रेन्ड्स अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् फ्रेन्ड्स ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरु तपाईहरु माझ छिटो भन्दा छिटो हुनेछ र तपाईलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईहरुको कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्यांक यू फ्रेन्ड्स